यदि तपाईँहरू पनि फ्री फायर गेममा टोपो गर्न चाहनुहुन्छ अथवा तपाईँहरू नेपालकै ब्याङ्कबाट जस्तै इसिओ वालेट भयो, त्यस्तै गरी तपाईँले चाहिँ आइएमपिए भयो, त्यस्तै गरी तपाईँले खल्ती एप्लिकेसनबाट तपाईँहरूले सजिलो तरिकाले तपाईँहरूले आफ्नै गेमको जुन डायमन्ड टप छ त्यो गर्न सक्नुहुनेछ फ्री फायर गेममा। त्यस्तै गरी तपाईँले विभिन्न इलाइट पासहरू भयो, त्यस्तै गरी तपाईँले फायर पासदेखि लिएर चाहिँ तपाईँहरूले जति पनि एयरड्रप पाउनुहुन्छ सबै लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले के गर्ने त्यो जानकारी म यो भिडियो अन्तर्गत गराउनेछु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई एक लाइक गरिदिनुहोस्, त्यस्तै गरी च्यानलमा आए हुन्छ र फर्स्ट टाइम भिडियो च्यानललाई भिजिट गर्दै हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने यहाँ यस्तै टाइपको भिडियो तपाईँहरू मार्फत आइ नै रहनेछ। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई एक लाइक चाहिँ गर्न भुल्दै नभुल्नुहोस्। अब लाग्यो भिडियो स्टार्ट गर्नुतर्फ। अब साथीहरू हामीले चाहिँ यो एप्लिकेसन लगइन गर्नुपर्छ। अब साथीहरू के गर्नुपर्छ भने तपाईँहरूले यहाँनिर कुन चाहिँ मा तपाईँहरू पब्जीमा लगाउन चाहनुहुन्छ कि अथवा फ्री फायरमा तपाईँहरू डायमन्ड अथवा युसी लगाउन चाहनुहुन्छ भने तपाईँले सजिलो तरिकाले तपाईँहरू पब्जीमा लगाउन चाहन्छ भने पब्जी मोबाइलमा तपाईँहरूले युसी लगाउनको लागि यहाँनिर मोबाइल पब्जी युसी होइन डाइरेक्ट टपअप भनेको छ, जसमा तपाईँहरूले यहाँ र देखिरहनु भएको छ डायमन्ड अनि युसी कति आउँछ त्यो सबै जानकारी दिएको छ भने अब म तपाईँहरूलाई चाहिँ नर्मली यहाँनिर फ्री फायरको टपअप गरेर देखाउँछु। जुन चाहिँ यहाँ फ्री फायरमा सेलेक्ट गरिदिने अथवा थिचिदिने त्यसमा चाहिँ यहाँनिर एयरड्रप छ, यो चाहिँ अहिले एक्सपायर भएको छ अथवा आउट अफ स्टक भएको छ। त्यसै गरी यहाँनिर अब अहिले चाहिँ यहाँनिर चाहिँ फ्री फायर डायमन्ड भनेको छ युआइडी बाट तपाईँले लगाउनु मिल्छ यहाँबाट। यसमा चाहिँ एउटा अब अर्को पनि रहेको छ, इन्डोनेसिया सर्भरमा अहिले छैन, बङ्गलादेश सर्भरतर्फ छ है। त्यही कारणले गर्दाखेरि अब नेपालको आइडी सब बङ्गलादेश सर्भर हुने भयो, त्यही कारणले गर्दाखेरि तपाईँहरूले अब यहाँ बङ्गलादेश सर्भर भनेको छ, ओन्ली बङ्गलादेश सर्भरको लागि यो काम गर्ने रहेछ। अब यहाँनिर चाहिँ तपाईँहरूले के गर्न सकिन्छ भनेदेखि तपाईँले पेदर आइडी निकनेम सबै लेख्नुपर्छ भनेको छ। अब मैले चाहिँ यहाँनिर डायमन्ड सेलेक्ट गरेँ, जस्तै रेन्डमली 660 डायमन्ड सेलेक्ट गर्दाखेरि चाहिँ तलतिर यहाँ दाम देख्न सक्नुहुन्छ। दाम चाहिँ तपाईँहरूले 660 क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ मेरोमा चाहिँ अहिले 529 रुपियाँ चाहिँ मेरोमा पर्छ भनेर भनेको छ। अब 529 रुपियाँ चाहिँ तपाईँले यो स्क्यान गरेर यो फोन पे अथवा तपाईँहरूले खल्ती इसिवा आइएमपी जुनसुकैबाट पनि स्क्यान गरेर तपाईँहरूले चाहिँ 529 रुपियाँ चाहिँ पहिला लगाउनु होला। त्यसरी लगाइसकेपछि अब तपाईँहरूले बाँकीको प्रोसेस के हो भन्दाखेरि यहाँनिर तपाईँले यहाँनिर पेमेन्ट तपाईँले कहाँबाट गर्नुभयो, जस्तै तपाईँले यहाँनिर 530 रुपियाँ चाहिँ मैले खल्तीबाट हालेको थिएँ खल्ती, त्यस पछाडि अब यहाँनिर खल्तीको जुन मोबाइल नम्बर छ त्यो राख्नुपर्ने हुन्छ। त्यस पछाडि अब यहाँनिर युआइडी राख्नुपर्छ है, युआइडी म फटाक्से राखिदिइहाल्छु। त्यस पछाडि मेरो गेममा नाम के छ त्यो राख्नुपर्छ, जस्तै मानौँ न मेरो गेममा चाहिँ होइन मैले चाहिँ यहाँनिर XYZ होइन त्यस पछाडि WEX जस्तै यसरी मैले चाहिँ राख्थेँ है, WEX राख्थेँ होइन। त्यसरी अब यहाँनिर चाहिँ मेरो फोन नम्बर राख्नुपर्ने हुन्छ रेन्डमली। मैले चाहिँ यहाँनिर के गर्न रहेको छु, फेक एउटा फोन नम्बर राख्ने गइरहेको छु जो सक्ली चाहिँ होइन। त्यस पछाडि अब यहाँनिर चाहिँ के गर्न गइरहेको छु, पाइन भन्ने ठाउँमा टच गर्न गइरहेको छु। सेम तपाईँहरूले पनि यस्तै प्रोसेस गर्नुहोला र त्यसपछि तपाईँको यहाँनिर एकछिन प्रोसेसिङ लिन्छ। अब प्रोसेसिङ लिइसकेपछि तपाईँहरूले यहाँ यस्तो खालको देखाउँछ, जस्तै मानौँ न तपाईँहरूले युजर आइडी इमेल पासवर्ड भन्छ, यसमा तपाईँहरूले यो लगाउँदा हुन्छ अथवा नलगाउँदै नै हुन्छ, यसमा तपाईँले स्किप डन गरिदिनुहोस्। त्यस पछाडि अब तपाईँको यहाँनिर नाम लेख्नुहोस्, जस्तै मानौँ तपाईँको नाम के हो, यहाँनिर मेरो नाम लेखिदिन्छु। यस्तै गरी तपाईँहरूले चाहिँ के गर्न सकिन्छ, यहाँनिर अब लास्ट नेम भन्ने ठाउँमा तपाईँहरूले आफ्नो थर लेख्नुहोस्, जस्तै मैले यहाँ शेर्पा राखिदिन्छु। त्यस्तै गरी अब रेन्ज त तपाईँ नेपालै भइहाल्यो होइन, हाउसको एड्रेस पनि छ भने तपाईँले दिनुहोस्, जस्तै मैले यहाँनिर के लेख्न गइरहेको छु, ओखलढुङ्गा लेख्न गइरहेको छु। अब फोन नम्बर त्यो अघि फरकै फोन नम्बर तपाईँले लगाउन सक्नुहुनेछ जुन चाहिँ, त्यस पछाडि अब मैले यहाँनिर लगाइदिएँ। अब यहाँ इमेल एड्रेस लगाउनु पर्छ, जस्तै मानौँ रेन्डमली मैले एउटा इमेल एड्रेस यो सेलेक्ट गरिदिएँ है। त्यस पछाडि अब के गर्ने, यहाँनिर नेक्स्टको बटनमा टच गरिदिने। अब त्यस पछाडि तपाईँको यहाँ डिटेलहरू सो हुन्छ, जस्तै तपाईँको फोन नम्बर कुन हो, तपाईँको डायमन्ड 660 आउँछ, तपाईँको पेमेन्ट मेथड तपाईँले पैसा तिरेको पर्छ, 529 रुपियाँ चाहिँ पैसा तिरेको हुनुपर्छ भनेको छ। अब जस्तै तपाईँको युआइडी भयो, त्यस पछाडि गेमको निकनेम सबै कुराहरू यहाँ टोटल त्यस चिजहरू सो हुन्छ। त्यस पछाडि अब यहाँनिर एग्री भएपछि तपाईँले यहाँनिर एग्री गरिदिने, त्यस पछाडि अर्डर प्लेस भन्ने ठाउँमा टच गरिदिने है। अर्डर प्लेस भन्ने ठाउँमा टच गरिसकेपछि के हुन्छ त भन्दाखेरि एकछिन वेट हुन्छ, अनि यहाँ चेकआउट भनेको हुन्छ अथवा तपाईँको अर्डर चाहिँ प्लेस हुन्छ है, अर्डर प्लेस हुन्छ। अब यो अर्डर प्लेस भइसकेपछि तपाईँकोमा डायमन्ड आउँछ कि आउँदैन तपाईँहरूले त्यो यहाँनिर अर्डर नम्बर यहाँ देख्न सक्नुहुन्छ। त्यति तपाईँले अर्डर नम्बर चाहिँ अहिले मेरोमा चाहिँ 37500 होइन 69 रहेको छ, त्यो अनुसार तपाईँहरूले चाहिँ अर्डर रिसिभ हुन्छ कि हुँदैन त्यो तपाईँले सोध्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले के गर्ने, यहाँनिर च्याटको लेखेको ठाउँमा तपाईँले च्याट लेखेर तपाईँले सोध्न सक्नुहुनेछ, मेरो डायमन्ड कतिखेर आउँछ के आउँछ होइन, हेल्प माग्न सक्नुहुनेछ है। त्यो डायमन्ड पसेन भने चाहिँ तपाईँले यहाँ सही चाहिँ दिनुपर्छ, जस्तै तपाईँ निकनेम भयो, त्यस्तै गरी युजर आइडी चाहिँ तपाईँले सही दिनुपर्छ है। यो चाहिँ जानकारी तपाईँहरूलाई गराउन चाहे। अब यो एपको लिङ्क कहाँ छ र कसरी डाउनलोड गर्ने त्यो तपाईँलाई बताउँछु।
अब साथी गुगल प्ले स्टोर में गए तपाईले नेप ट्याक्स लेख्नुस्। त्यसपछि तपाईले अथवा नेप ट्याक टपअप लेखिसकेपछि तपाईहरुले यो एप्लिकेशन भेटाउनुहुन्छ। यो एप्लिकेशन डाउनलोड गरेर सिम्पली तपाईहरुले यहाँ रिभ्यूहरु पढ्नु सक्नुहुन्छ। एकदम राम्रो राम्रो रिभ्यूहरु लेखिरहेको छ। अब यो एप्लिकेशन सिम्पली डाउनलोड गर्न सक्नुहुनेछ। सो बाकी कुरा तपाईहरुले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। सो आजको स्टुडियो भने यति नै तपाईहरुले यहाँ अर्डरमा पनि देख्न सक्नुहुन्छ। फेरि अर्डरमा गएर तपाईहरुले यहाँ अर्डर देख्न सक्नुहुन्छ। त्यस्तै गरी होममा गएर तपाईँले अरू बाँकी प्रोसेसहरू देख्न सक्नुहुनेछ। सो आजको स्टुडियोमा भने यति नै। भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु।